दर्शक दिन नमस्कार। खर नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। लामो समयदेखि नेपाल भारत सम्बन्ध र नेपालको आन्तरिक मामिलालाई नजिकबाट नियालिरहेका विज्ञ एसडी मुनिले भारत नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आएको दावी गरेका छन्। भारतीय पत्रिका हिन्दुस्तान टाइम्समा एक लेख लेख्दै मुनिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद, त्यसलाई मिलाउन चीनले खेलेको भूमिका र पछिल्लो समय दुई देशको बीचमा भइरहेका विभिन्न तहको भ्रमणको बीचमा भारतले नेपालका हिन्दूवादीको आन्दोलनलाई मलजल गरिरहेको उल्लेख गरेका छन्। उनले नेपालमा राजावादी र राजनीतिक दलहरूको नयाँ राजनीतिक समीकरण बनाउने प्रयास भएको समेत उल्लेख गरेका छन्। उनले भनेका छन्, यी सबै घटनाक्रमको बीचमा भारत अहिले नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आएको छ। यी सबै घटनाक्रमले भारतलाई नेपालमा एक गैर प्रजातान्त्रिक, असंवैधानिक र अवसरवादी प्लेयरको रूपमा चित्रित गर्नेछ र साउथ ब्लकका रणनीतिकारले भने यसलाई ठूलो उपलब्धि पाउन चुकाइएको थोरै मूल्यको रूपमा सोचेका छन्। उनले नेपालमा पछिल्लो पटक भारतले निकै होसियारीपूर्वक र कौशल ढङ्गले कार्ड खेलेर आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने रूपमा प्रस्तुत गर्न खोजेको समेत सन् 1950 को शान्ति र मैत्री सन्धिको बारेमा समेत उनले विस्तृतमा व्याख्या गरेका छन्। दर्शकवृन्द, अन्ततः भारत सरकारले घुँडा टेकेको छ। नेपाल सरकारले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा क्षेत्रको भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरेपछि धेरैलाई चासो छ। त्यसको असर र प्रभाव कस्तो होला? नेपाल मामिलाका जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एसडी मुनिले नेपाल सरकारले उत्तेजनामा आएर त्यस्तो निर्णय गरेको ठानेका छन्। उनका भनाइमा भारतले सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरे यता देखिएको राजनीतिक तनावका बेला नेपाल सरकारको निर्णयले घिउ थप्ने काम गर्न सक्छ। प्राध्यापक मुनिले भने, नेपाल उत्तेजनामा आएर र जनताको दबावमा आएर त्यस्तो निर्णय गरेको हो। सुगौली सन्धि भएको 200 वर्षसम्म त सरकार चुप थियो। उनका भनाइमा नेपाल र भारतबीच सीमा निर्केल गर्दा सुस्ता र कालापानी क्षेत्रमा विवाद रहेको र त्यसलाई यथास्थितिमा राख्ने स्टेटको अवधारणा अस्वीकार गरिएको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले पनि त्यो कुरा स्वीकार गरेका छन्। भारतले जथाभावी नक्सा बनाएर त्यो कुरा ल्याए पनि नेपालले त्यसको पालना गरिरहेको उनको भनाइ छ। तर सरकारको पछिल्लो कदमबाट नेपाल त्यो अवधारणाबाट पछि हटेको प्राध्यापक मुनिको ठम्याइ छ। दुवैले सीमा नदीले बाटो फेर्ने भएकाले सीमा निश्चित गर्ने सहमति गरेको, तर त्यसबारे दुई ठाउँमा विवाद बाँकी रहेको बताउँदै उनले भने, नेपालले सर्वे अनुसार नक्सा तयार गरेको होइन, यो त राजनीतिक नक्सा हो। जबसम्म सहमति हुँदैन तबसम्म स्टेटस कोमा रहने भनिएको थियो, तर नेपालले त्यो बदलिदियो। नापी विभागका पूर्व महानिर्देशक ओलीका भनाइमा पनि स्टेटसको सम्बन्धी नेपालले पालना गर्दै आएको विधि बिग्रिएको सन्देश गरेको छ। भारतले कालापानी क्षेत्र समेटिएको नक्सा सार्वजनिक गरेपछि त्यसप्रति आपत्ति जनाउँदै नेपालले वार्ताको लागि प्रस्ताव गरेको थियो, तर भारतले लिपुलेक क्षेत्रमा सडक निर्माण गरेर उद्घाटन गरेको सार्वजनिक गरेपछि नेपालको असन्तुष्टि थप चिल्यो। नेपालले फेरि तत्काल वार्ताको लागि प्रस्ताव गरे पनि त्यो सम्भव नभएपछि नक्सा पारित गरेको देखिन्छ। नेपाल सरकारको उक्त कदमले त्यो सम्भावना झन् टाढिन त होइन भन्ने कतिपयको आकलन छ। प्राध्यापक मुनि भन्छन्, भारतले वार्तामा बस्दैनौ भनेको थिएन, कोभिड-19 को महामारी पछि गर्ने भनेको थियो, तर फेरि पनि वार्ता त हुन्छ नै, कुराकानी त बसेरै गर्नु पर्यो। त्यस क्षेत्रमा मानिसहरू बसेका छन्, उनीहरूको नागरिकता, रासन कार्ड, आधार कार्ड, कर सङ्कलन गरिएका दस्तावेजहरू पनि राखेर हेर्ने होला कि? उनले कालापानी क्षेत्रभन्दा पश्चिमको क्षेत्रमा रहेका गुन्जी, नाभी र कुती गाउँको बसोबासतर्फ त्यस्तो सङ्केत गरेको बुझिन्छ। उनले कालापानी क्षेत्रभन्दा 2018 सालमा नेपाली अधिकारीहरूले जनगणना गरेको बताउने गरेको उक्त क्षेत्रका कयौं मानिसले भारतीय नागरिकता लिइसकेको बताइन्छ। पूर्व महानिर्देशक ओलीका अनुसार नेपालले लिपुलेकसम्मको नक्सा जारी गर्ने, तर लिम्पियाधुराको क्षेत्रलाई विवादित मान्ने दुई देश बीचको सहमति अनुसार आफूहरूलाई निर्देशन दिएपछि सन् 2032 सालमा लिपुलेकसम्मको नक्सा तयार गरिएको हो। यस अघिको नक्सामा भए पनि
लिम्पियाधुरा भन्दा पूर्वका कालापानी र लिपुलेक क्षेत्रलाई लिएर पनि विवाद कायम छ। पूर्व महानिर्देशक ओलीका भनाइमा नेपालले पनि नक्सा जारी गरेपछि आगामी दिनका वार्तामा नेपाल टसमस गर्न नमिल्ने भयो। उनी भन्छन् नक्सा सार्वजनिक गरेपछि नेपालले त्योभन्दा तलमाथि गर्न भएन। दुवै पक्ष लचक हुने सम्भावना कम हुन्छ। पछि जे गर्यो भने पनि पछिको सरकारलाई बेच्यो भन्ने स्थिति आउँछ। दुई पक्षका अधिकारीहरूले संयुक्त रूपमा नापी सर्वेक्षण गरेर सीमा निर्धारण गर्नुपर्ने हुन्छ। उक्त विवादले प्रमाणभन्दा पनि आफ्ना निर्णयलाई अडानको रूपमा लिएमा वार्ताको सम्भावना कमजोर हुने र भयो भने पनि त्यो परिमाणमुखी हुन कठिन हुन सक्ने कतिपय जानकारहरू बताउँछन्। त्यसले गुमेको भूभाग फिर्ता लिने सम्भावना झन कमजोर हुने हो कि भन्ने आकांक्षा पनि कतिपयमा पाइन्छ। तर यसबाट भारतमाथि दबाव बढ्ने र सहमतिको निम्ति निर्णायक कदम चाल्न प्रेरित गर्ने विश्वास पनि कतिपयमा पाइन्छ। लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गर्न सरकारमाथि जनताको दबाव थियो भन्ने संसदीय समितिले पनि त्यो निर्देशन दिएको थियो। धन्यवाद। हजुरलाई यो समाचार कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै सत्य तथ्य समाचारहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। दर्शकदिन सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालसँग सम्बन्धित सीमा नक्सालाई खोजेर चुच्चेदेखि फुर्केसम्मका 90 थान नक्सा समावेश गरी सीमा नक्सा सङ्ग्रह सार्वजनिक गर्नुभएको छ। उहाँले यस सङ्ग्रहलाई नेपाल सम्बन्धी ऐतिहासिक सीमा नक्सा सङ्ग्रह भनी नाम दिनुभएको छ। सङ्ग्रहमा सन् 1860 सम्म लिम्पियाधुराबाट उद्गम भएको नदीलाई काली लेखिएका ऐतिहासिक नक्साहरू पनि समावेश छन्। त्यस क्षेत्रको नक्सा तयार गर्दा चुच्चे बुच्चे कहिले भई खुडे फुर्के कहिले भई भनी नक्सा र त्यसको विवरणबारे समावेश गरिएका छन्। भारतको चालबाजी र नेपाली शासक तथा कर्मचारीको कमजोरी कहाँ कहाँ रहे भन्ने कुरा यस सङ्ग्रहमा अध्ययन गर्न पाइन्छ। पछिल्लो समय भारतले प्रकाशित गरेको नक्सादेखि हालसम्म 108 वटा घटनाक्रमलाई शब्दमा उतार्नु भएको छ। सङ्ग्रहमा भनिएको छ भारतमा छापिएका नेपालको नक्सामा नेपालको सीमा शुद्ध र क्षेत्रफल पूर्ण भएको पाइँदैन। नेपालको सीमाभित्र पर्ने दार्चुला जिल्लाको ब्यास नगरपालिका 1 को उत्तर पश्चिममा रहेको लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र नक्साद्वारा कार्टोग्राफिक डिस्टोर्स गरी काटेर भारततर्फ मिसाइएको छ। यस नक्साबाट नेपालको 372 वर्ग किलोमिटर भूमि अतिक्रमणमा परेको छ। दार्चुला जिल्लाको नक्सा नेपालतिर खोवल्डे पारी बनाइएको छ। नेपालको नक्सा भारतीय प्रशासकले भारतमा बनाउँदा कालापानी क्षेत्र, सुस्ता, महेशपुर, राताल, बनवास आदि भूभाग भारततर्फ परि नेपालको सीमा सङ्कुचन पारिएको सीमाविद श्रेष्ठले अध्ययनमा देखाउनु भएको छ। गोर्खाली गाउँ नै गायब। सन् 2018 सालमा नेपालको राष्ट्रिय जनगणना हुँदासम्म पनि कुटी, नाबी, गुन्जी जस्ता क्षेत्र कुटी नदीको पूर्वका गाउँमा नेपालबाटै जनगणना हुने गरेको नेपालको राज्य प्रशासन अन्तर्गत थिए, जुन अहिले रहेका छैनन्। कुटी नदी आसपासका गाउँलाई पहिले गोर्खाली गाउँ भनी बुझिन्थ्यो। कुटी, गुन्जी, बुद्दी, टिङ्कर र छाङरुङलाई स्थानीय बासिन्दाका अनुसार पहिला ब्यास गोर्खा भनिन्थ्यो। ती नेपाली गाउँ थिए। अहिले टिङ्कर र छाङरुङ मात्र नेपालमा बाँकी छन्। बाँकी गाउँ भारतीय अतिक्रमणमा परेको सीमा सङ्ग्रहमा उल्लेख छ। भारतवर्ष स्केच नक्सा सन् 1867 मा बनाइएको थियो। त्यस नक्सामा नेपालको समतल तराईदेखि दक्षिणी सीमा रातो माटो लाइन तान्दै त्यसबाट उत्तरतर्फ शिवालिक चुरे पहाड पनि देखिन्छ। त्यति मात्र होइन, त्यस नक्सामा नेपालको राजधानी काठमाडौँ तथा जोडिएको सहरलाई ललितपुर पाटन लेखिएका छ। नेपालका ठुला नदी कोशी, गण्डकी, कर्णाली र यिनका शाखा नदीको नाम लेखिएका छन्। पूर्वको मेचीदेखि पश्चिमको महाकाली नदी रातो सङ्केत चिन्हले लिम्पियाधुरा पुर्याइएको छ। नदीको नाम स्पष्ट तरिकाले काली नदी भनी लेखिएको छ। काली नदीको बहाव पानी ढलो श्रृङ्खला भन्दा ठिक दक्षिण देखाएको छ। यो नक्साबाट नदीको हिसाबले नेपालको पश्चिमान्तर सीमा बिन्दु लिम्पियाधुरा नै भन्ने प्रमाणित गरेको देखिन्छ। यो नक्सा अहिले पनि अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस जियोग्राफी एन्ड म्याप
डिभिजनमा दर्ता रहेको सीमाविद श्रेष्ठले सीमा सङ्ग्रहमा उल्लेख गर्नुभएको छ। दर्शकदिन तपाईँलाई यो खबर कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला।